नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा तपाईलाई स्वागत छ। आज चाहिँ हामी क्लास 2 को कम्प्युटर स्टार्ट गर्न गइरहेका छौँ। त्यसको फर्स्ट लेसनमा के छ त डज एन्ड डोन्ट्स विथ अ कम्प्युटर भनेको के हो त हामीले चाहिँ कम्प्युटरसँग के काम गर्नुपर्छ र के काम गर्नु हुँदैन भनेर आज हामी सिक्छौँ। हामी यो कम्प्युटर चलाउन कसरी सिक्ने भन्नुभन्दा अगाडि कम्प्युटर यो लेसनमा छिर्नुभन्दा अगाडि चाहिँ हामी के सिक्छौँ त हामी पहिला सिक्छौँ हामीले चाहिँ केही कुरा सम्झिनु पर्ने हुन्छ। के कुरा त हामी अब लेख्छौँ always go to the computer room in a queue. यो भनेको चाहिँ हामीले गर्नुपर्ने काम हो। अलवेज गो टु द कम्प्युटर रुम इन अ क्यू भनेको चाहिँ एकजना तपाईँको साथी अगाडि भएपछि तपाईँको पछाडि अर्को साथी भनेर मिलाएर जानुपर्ने हुन्छ। यो चाहिँ हामीले गर्नुपर्ने काम हो। अब के चाहिँ हामीले गर्नुहुन्न त डु नट रस भनेको चाहिँ कहिले हतारिनु हुँदैन। कम्प्युटर ल्याब जाने हुर्रे भनेर गट्याङ गुटुङ गर्दै कुद्दै सबै भत्काउँदै हिँड्ने हो त होइन। राम्ररी क्यूमा हिँड्नुपर्छ। अब अर्को कुरा भनेको के हो त अलवेज लिसन टु द instructions given by your elders or teachers. यो भनेको के हो त कम्प्युटर चलाउनु भन्दा अगाडि चाहिँ जहिले सर र दाइ दिदीहरूले भनेको कुरा बुझ्नुपर्छ। अब अर्को के छ त के चाहिँ काम हामीले गर्नु हुँदैन डु नट मेक अ नोइज इन अ machine room भनेको छ। डु नट मेक अ नोइज इन अ मेसिन रुम भनेको चाहिँ कम्प्युटर ल्याबै हो। कम्प्युटर ल्याब अथवा रुम नै भनेको हो। हामीले यहाँ मेसिन रुम लेखेको मात्रै हो। बुकमा जे छ त्यही लेख्नुपर्छ नि त होइन। डु नट मेक नोइज इन अ मेसिन रुम भनेको चाहिँ कम्प्युटर ल्याबमा कुराकानी गर्ने गाउने हल्लाखल्ला गर्नु हुँदैन भनेको। हामीले के गर्नु हुँदैन रहेछ त अलवेज गो टु कम्प्युटर रुम इन अ क्यू अलवेज लिसन टु द इन्स्ट्रक्सन गिभन बाई यर एल्डर्स अर टिचर्स। यो चाहिँ हामीले गर्नुपर्ने कामहरू। डु नट ट्रस्ट भनेको चाहिँ हतारिएर छिर्नु हुँदैन। एन्ड डु नट मेक अ नोइज इन अ मेसिन रुम भनेको गाउने ओर्ने नाच्ने खेल्ने गर्नु हुँदैन कम्प्युटर रुममा। त्यसपछि अर्को के छ त always keep a distance from a monitor screen. यो भनेको के हो त
अलवेज किप अ डिस्टेन्स फ्रम अ मोनिटर स्क्रिन भनेको हामी कम्प्युटर चलाइरहेको बेला यो कम्प्युटर भयो अनि यहीँ छेउमै बसेर हेर्नु हुँदैन, डिस्टेन्सले अलि पर बसेर हेर्नुपर्छ भनेको, यसरी डिस्टेन्स राखेर हेर्नुपर्छ भनेको कम्प्युटर र तपाईँको आँखामा। अनि अर्को भनेको चाहिँ हामीले चाहिँ के गर्नु हुँदैन त, डु नट सिट टु क्लोज टु इट। हामीले भर्खर भन्यौँ नि अलवेज किप अ डिस्टेन्स भनेको चाहिँ जहिले नि कम्प्युटर र तपाईँको बिचमा डिस्टेन्स हुनुपर्छ भनेको, अलिक पर बस्नुपर्छ भनेको। अनि अर्को हामीले के चाहिँ गर्नु हुँदैन त, डु नट सिट टु क्लोज टु इट भनेको कम्प्युटरको छेउमा बस्नुहुन्न भनेको। त्यसपछि अर्को छ प्रेस द keys on the keyboard gently यो भनेको के हो त, त्यो कम्प्युटरमा त किबोर्ड हुन्छ, किबोर्डलाई चाहिँ ठ्याक गरेर थिच्नु हुँदैन, बिस्तारै जेन्टल भएर कटक थोरै बिस्तारै गर्नुपर्छ भनेको, बिस्तारै थिच्नुपर्छ त्यो किबोर्डको वर्डलाई, कीहरूलाई। अनि हामीले चाहिँ गर्नु नपर्ने काम के हो त, डु नट हिट द keys हार्ड भनेको चाहिँ त्यो कीबोर्ड जस्तै कम्प्युटर भयो, कम्प्युटरमा यहाँ किज हुन्छ कम्प्युटर चलाउनाले, त्यसलाई ठ्याक गरेर थिच्ने होइन, बिस्तारै थिच्ने भनेको। यहाँ चाहिँ के भनेको छ, डु नट हिट द किज हार्ड भनेको चाहिँ हामीले चाहिँ बेसकनी त्यो किबोर्डको कीलाई त्यसरी थिच्नु हुँदैन भनेको। अब अर्को के छ, हामीले गर्नुपर्ने काम भनेको अलवेज किप your computer room clean, always use a dustbin। अलवेज युज अ डस्टबिन, यो लाइनले भन्न खोजेको के हो त, अलवेज किप यर कम्प्युटर रुम क्लिन, अलवेज युज अ डस्टबिन भनेको चाहिँ तपाईँको कम्प्युटर रुम चाहिँ फोहोर हुनु भएन, जहिले छेउमा एउटा डस्टबिन राख्ने, अनि त्यो सबै फोहोर यदि भयो भने सबैलाई उठाएर सिनिक्क पार्नुपर्छ भनेको। त्यसपछि के छ, डु नट लिटर, यो लाइनले के भन्दाखेरि हाम्रो कम्प्युटर रुममा फोहोर यतिकै छोड्नु हुँदैन, सफा राख्नुपर्छ भनेको। यता नि पेपर छ, उता पेपर छ, उता चेयर लडिरहेछ, कम्प्युटर के भइरहेछ भनेर त्यस्तो गर्नु हुँदैन, सबै सफा सिनिक्क गर्नुपर्छ। अब अर्को भनेको हामीले गर्नुपर्ने काम अर्को के हो त, always ask for help if there is a problem। यो लाइनले भन्न खोजेको चाहिँ के हो त,
अलवेज आस्क फर हेल्प इफ देयर इज अ प्रब्लम भनेको चाहिँ तपाईँको कम्प्युटर चलेन अथवा माउस चलाउँदा माउस त्यहाँ आएको छैन भने चाहिँ हामीले टिचरहरू अथवा तपाईँको दाइ दिदीहरूलाई सोध्नुपर्छ। अनि हामीले गर्न नहुने काम चाहिँ डु नट प्ले विथ वायर्स। केही काम पर्यो भने ठुलो मान्छेलाई बोलाउनु पर्छ। तपाईँ चाहिँ जान्ने भएर त्यो वायरहरू चलाउने यता हालेको वायर निकाल्दिने गर्नु हुँदैन भनेको। अर्को छ अलवेज टेक टर्न्स if you are sharing a computer। यो लाइनले भन्न खोजेको चाहिँ यहाँ के भनेको छ अलवेज टेक टर्न्स इफ यु आर सेयरिङ अ कम्प्युटर भनेको चाहिँ जस्तै त्यहाँ चाहिँ तपाईँ 5 जना हुनुहुन्छ र 2टा मात्र कम्प्युटर छ भने ल तपाईँ एकचोटि गर्नुहोस् त्यसपछि मलाई दिनुहोस् भन्नुपर्छ। आफै म गर्छु भन्दै तपाईँले भन्नुभयो भने सबैले नि त्यस्तै भन्छन्, फाइट पर्छ। त्यस्तो गर्नु चाहिँ भएन। अलवेज टेक टर्न्स भनेको चाहिँ तपाईँ गर्नुहोस् त्यसपछि म गर्छु भन्ने। अनि गर्न नहुने काम चाहिँ डु नट fight with friends in your computer lab। यो लाइनले के भन्न खोजेको छ भन्दाखेरि यहाँ के भनेको छ डु नट फाइट विथ फ्रेन्ड्स इन यर कम्प्युटर ल्याब भनेको त्यही हो। यो कम्प्युटर ल्याबमा चाहिँ म चलाउँछु फर्स्ट म गर्छु भनेर चाहिँ हेर्नु भएन। अब अर्को के छ त यो भयो गर्न नहुने काम, यो माथिको गर्न हुने काम। त्यसपछि गर्न हुने काम चाहिँ के हो त अलवेज टर्न अन and off of a computer in a proper way। यो लाइनले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि अलवेज टर्न अन एन्ड अफ अ कम्प्युटर वे। प्रपर वे भनेको छ, सरी यहाँ चाहिँ के भनेको छ भन्दाखेरि अफ छ यदि तपाईँलाई चलाउनु छ भने राम्ररी अन गरेर चलाउने। अनि तपाईँलाई कहीँ जानु पर्यो तर कम्प्युटर अन छ भने अफ गरेर हिँड्नुपर्छ, जानुपर्छ, कहाँ जाने हो भनेर भन्न खोजेको हो। डु नट लिभ द कम्प्युटर। अर्को गर्न नहुने काम चाहिँ डु नट लिभ द computer open when you are not working। When you are not working। यो लाइनले भन्न खोजेको के हो त भन्दाखेरि
डु नट लिभ द कम्प्युटर ओपन वेन यु आर नट वर्किङ भनेको चाहिँ तपाईँलाई त्यो कम्प्युटर चलाउनु छैन भने यत्तिकै ओपन गरेर नछोड्नुहोस् भन्न खोजेको हो। यो चाहिँ हामीले गर्न नहुने काम हो, यो गर्नु हुँदैन, त्यसैले डु नट भनेको यो चाहिँ गर्न मिल्दैन भनेको। त्यसपछि अर्को गर्न हुने काम भनेको keep all kinds of food, all kinds of food, food and drinks away from the computer। यो के भनेको त keep all kind of food and drinks away from the computer भनेको चाहिँ तपाईको कम्प्युटरको छेउछाउ नखानु र खाएको कुरा पनि नराख्नु भनेको। तपाईले खाने कुरा पिउने कुराहरू कम्प्युटर भन्दा टाढा राख्नुपर्छ भन्न खोजेको हो। अनि अर्को गर्न नहुने काम भनेको चाहिँ do not eat food while working। यो भनेको के हो त डु नट इट फुड व्हाइल वर्किङ भनेको चाहिँ हामीले कम्प्युटरमा काम गरिरह बेला अथवा कम्प्युटर ल्यापटपहरुमा काम गरिरह बेला हामीले चाहिँ खाना खानु हुँदैन। खाना खाँदै अथवा खाजा खाँदै केही पिउँदै त्यो हामीले कम्प्युटर चलाउनु हुँदैन, नभए कम्प्युटर भित्र छिरेर कम्प्युटर बिग्रन नि सक्छ। खानाहरू के ड्रिङ्कहरू छिर्यो भने। अर्को छ हामीले a damaged power cable can give an electric shock and cause an injury अनि त्यसपछि you should be careful with power cables and power sockets। यहाँ के भनेको छ त A damaged power cable can give an electric shock and cause an injury. You should be careful with power cables and power socket भनेको चाहिँ कुनै पनि जस्तै कम्प्युटरको चार्जरै भनौं, कम्प्युटरलाई दिने इलेक्ट्रिक तार भनौं हैन, तार हामी जोडेसी मात्र कम्प्युटर अन हुन्छ नि त हो। त्यो तारमा काई पाल परा रहेछ भने अथवा त्यो तार बिग्रेको रहेछ भने अथवा त्यो तारको त्यो बाहिरको कभर उक्केको रहेछ भने त्यो हामीले चलाउन जानु हुँदैन, किनभने त्यहाँबाट हामीलाई इलेक्ट्रिक करेन्ट लाग्न सक्छ, शक लाग्न सक्छ। त्यसैले हामीले चाहिँ
त्यस्तो चलाउनु हुँदैन। यदि तपाईँले देख्नुभयो भने हाम्रो म्याम अथवा सरलाई भन्नुपर्छ। के भन्ने त, म्याम त्यहाँ यस्तो भएर रहेछ, हामीलाई करेन्ट लाग्न सक्छ, के गर्ने भनेर सोध्नुपर्छ। अनि म्यामले त्यो सल्युसन निकालेर दिनुहुन्छ। अनि हामीले गर्न नहुने चाहिँ डु नट insert objects into any sockets or outlets on the CPU, keyboard, CPU भयो, त्यसपछि छ keyboard, printer and speaker। यो लाइनले के भन्न खोजेको भन्दाखेरि डु नट इन्सर्ट अब्जेक्ट्स इन्टु एनी सकेट अर आउटलेट्स अन द CPU, किबोर्ड, प्रिन्टर एन्ड स्पिकर्स भनेको चाहिँ कुनै पनि सामान जस्तै पेन्सिल, इरेजर, पेपरहरू चाहिँ यो स्पिकरभित्र, प्रिन्टरभित्र, किबोर्डभित्र हाल्नु हुँदैन भनेको। पेन्सिलहरूले यस्तो कोर्ने अनि त्यहाँभित्र पेन्सिलको टुटी भाँच्यो भने त्यहाँभित्र हाल्ने, अथवा चक्लेट खाएर चक्लेटको ऱ्यापर हाल्ने, अथवा केही निकालेर लिएर जाने, त्यस्तो गर्नु भएन। त्यो गर्यो भने कम्प्युटर नचल्न नि सक्छ, कि बिग्रिन नि सक्छ, सकेट पनि हुनसक्छ, करेन्ट पनि लाग्न सक्छ। तपाईँलाई के थाहा? आज चाहिँ हामीले के बुझ्यौँ त? हामीले कम्प्युटरसँग गर्न हुने काम र गर्न नहुने काम एकचोटि सर र फर्स्टदेखि हेरौँ। डज एन्ड डोन्ट विथ अ कम्प्युटर, हामीले गर्न हुने काम र गर्न नहुने काम कुराहरू। अलवेज गो टु द कम्प्युटर रुम इन अ क्यू भनेको जहिले चाहिँ हामी लाइनमा कम्प्युटर ल्याबमा जानुपर्छ। डु नट रस भनेको हत्यारिएर उसलाई ढकाल्ने, आफू लड्ने, उसलाई ढकाल्ने गर्दै जानु हुँदैन। अलवेज लिसन टु द इन्स्ट्रक्सन गिभन बाई यर एल्डर्स अर टिचर भनेको चाहिँ तिमीलाई यो चाहिँ नगर्नु भनेको काम नगर्नु नै भन्ने हो। भनेपछि हामीले त्यो काम गर्नु हुँदैन भनेर बुझ्नुपर्छ र एल्डर्स दाइ दिदीहरूले अथवा टिचरहरूले भनेको काम मात्र गर्नुपर्छ। डु नट मेक अ नोइज इन अ मसिन रुम भनेको चाहिँ हामीले कम्प्युटर ल्याबमा अथवा मसिन रुममा चाहिँ आवाज गर्नु भएन, गाउँदै हिँड्ने, उफ्रिने, जिस्किने गर्नु भएन। अलवेज किप अ डिस्टेन्स फ्रम अ मोनिटर स्क्रिन भनेको के हो त? तपाईँको कम्प्युटरबाट र तपाईँले हेर्ने तपाईँको आँखा र कम्प्युटरमा डिस्टेन्स हुनुपर्छ, अलिक पर बस्नु पर्यो। डु नट सिट टु क्लोज टु इट भनेको कम्प्युटरको स्क्रिनको छेउमा गएर यसरी हेर्ने गर्नु भएन। प्रेस द की अन द किबोर्ड जेन्टली भनेको चाहिँ त्यो की कम्प्युटर चलाउँदा किबोर्ड त हुन्छ, किबोर्डलाई बिस्तारै राम्ररी थिच्नु पर्यो भनेको। डु नट हिट द किज हार्ड भनेको ठ्याक ठ्याक गरेर थिच्नु भएन। अलवेज किप यर कम्प्युटर रुम क्लिन, अलवेज युज अ डस्टबिन भनेको चाहिँ तपाईँको कम्प्युटर रुममा चाहिँ पेपरहरू फ्यालेको, के खाएर तिनीहरूको ऱ्यापर फ्यालेको गर्नु भएन, सबै सफा पार्नुपर्छ। डु नट लिटर भनेको केही खाएर फुत्त फ्याल्यो नि त्यो त्यहीँ छोडिदिने गर्नु भएन। यदि तपाईँले फाल्नुभयो भने टिपेर गएर डस्टबिनमा हाल्नुपर्छ। अलवेज आस्क फर हेल्प इन देयर इफ देयर इज अ प्रब्लम भनेको तपाईँको कम्प्युटरमा आउँदै यतिकै ब्याक भयो कि अथवा केही पर्यो भने हाम्रो दाइ दिदीहरू अथवा टिचरलाई भन्नुपर्छ।
डु नट प्ले विथ द वायर्स भनेको वायर्सहरू भएको ठाउँबाट निकाल्ने, नहुने ठाउँमा हाल्ने गर्नु भएन, वायर्सहरू चलाउनु भएन भनेको। अलवेज टेक टर्न्स इफ यु आर सेयरिङ अ कम्प्युटर भनेको तपाईँसँग चाहिँ त्यहाँ कम्प्युटर ल्याबमा चाहिँ 2टा कम्प्युटर रहेछ अरे, अनि तपाईँ चाहिँ 5 जना हुनुहुन्छ भने तपाईँ पहिला जानुहोस्, त्यसपछि म जान्छु भनेर राम्ररी कुरा गरेर सेयर गर्नुपर्छ। डु नट फाइट विथ फ्रेन्ड्स इन यर कम्प्युटर ल्याब भनेको चाहिँ त्यो म पहिला गर्छु तिमी नगर त नगर भन्दै झगडा गर्ने भएन, राम्ररी भन्नुपर्ने हुन्छ। अलवेज टर्न अन एन्ड अफ अ कम्प्युटर इन अ प्रपर वे भनेको चाहिँ अन गर्ने बेला नि राम्ररी अन गर्नु पर्यो र अफ गर्ने बेला पनि राम्ररी अफ गरेर हिँड्नु पर्यो। डु नट लिभ द कम्प्युटर ओपन when you are not working भनेको चाहिँ यतिकै ओपन गरेर टोइलेट जाने, जिस्किन जाने गर्नु भएन। किप all kinds of food and drinks away from the computer भनेको चाहिँ तपाईले खानेकुराहरू, चकलेटहरू, पानीहरू, जुसहरू चाहिँ कम्प्युटरको छेउमा आएर राखेर खानु भएन। डु नट इट फुड while working भनेको त्यही हो, छेउमा राखेर कम्प्युटरसँगै चलाउँदै काम गर्दै खानु भएन। A damaged power cable can give an electric shock and cause an injury. You should be careful with power cable and power socket भनेको चाहिँ कुनै ड्यामेज भएको पावर, जस्तै त्यहाँ यो केबलमा जोडिएको छैन, तार चुटिएको छ भने त्यो हामीले चलाउन जानु भएन, हामी त्यसबाट केयरफुल हुनुपर्छ र आफ्नो एल्डर्सलाई भन्नुपर्छ भनेको। डु नट इन्सर्ट अब्जेक्ट्स इन्टु एनी सकेट अर आउटलेट्स अन द CPU, कीबोर्ड, प्रिन्टर एन्ड स्पिकर्स भनेको चाहिँ हामीले चाहिँ केही सामानहरू, चकलेटहरू, पेन्सिलहरू, आफ्नो केही सामानहरू चाहिँ यो CPU, कीबोर्ड, प्रिन्टर र स्पिकरभित्र चाहिँ हाल्नु भएन अथवा कोर्नु भएन। आज चाहिँ हामीले के कम्प्युटर ल्याबमा गएर अथवा कम्प्युटरसँग के काम गर्नुपर्छ र के काम गर्नु हुँदैन भनेर आज हामीले सिक्यौँ र आजलाई चाहिँ हामी यति नै राख्छौँ है त। अर्कोमा चाहिँ हामी के पढ्छौँ त, अर्को क्लासमा चाहिँ पोस्चर टु बी मेन्टेन वाइल युजिङ द कम्प्युटर। कम्प्युटर चलाउँदा फेरि आफ्नो पोस्चर कस्तो हुन्छ भनेर हामी चाहिँ अर्को क्लासमा पढ्छौँ। आजको लागि चाहिँ थ्याङ्क यू। र यदि तपाईँले बुझ्नु भएन भने यहाँ मैले पढाएको अथवा तपाईँलाई कुनै क्लासको कुनै सब्जेक्ट, कुनै च्याप्टर तपाईँलाई बुझ्न गाह्रो भइरहेछ भने तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ 9849595895 मा तपाईँले हामीलाई कल गर्नुभयो भने तपाईँको प्रब्लम सल्युसन भएर अर्को भिडियोमा आउनेछ। र लास्टमा चाहिँ हाम्रो नेपाल अनलाइन स्कुललाई लाइक, सब्सक्राइब र सेयर गरिदिन नबिर्सिदिनु होला। आजको लागि थ्याङ्क यू।